जय मसे दशमा अलि डिस्टर्ब भइरहेको होला है मेरो यहाँनिर उत्तम संगति हुँदैछ मेरो चाहिँ घरमा हरेक दिन संगति हुन्छ यहाँ चाहिँ त्यसले गर्दाखेरि म मलेसिया टिममा सहभागिताछु र यता घरको संगति भइरहेको छ अलिक डिस्टर्ब कस्तो त लागेर डिस्टर्ब आएको चाहिँ छैन आवाजहरू ठिकै छ है आज म तपाईँको माझमा विशेष गरेर शीर्षम्म चार होइन बाँड्ने विषयमा म तपाईँको माझमा सेयर गर्नेछु। हामीले धेरैचोटि यो वचन सुनिसकेका छौँ र सुसमाचार कसरी बाँड्ने कुन अञ्चल प्रचार गर्ने भन्ने विषयमा र आज म पनि यहीमा सन्दर्भमा म केही कुरा लिएर आएको छु र विशेष गरेर यसु प्रभुले हामीले जहिले पनि अरूको कुरा फलानाले कसरी प्रचार गर्यो फलाना व्यक्तिले कसरी ब्लेसिङ भयो भन्दाखेरि पनि हामीले यसु प्रभुले चाहिँ कसरी प्रचार गर्नुभयो यसु प्रभुले सुसमाचार कसरी प्रचार गर्नुभयो विषय हामी जान्नुपर्ने हुन्छ र आज म यही सन्दर्भमा चाहिँ येशु प्रभुले चाहिँ कसरी चाहिँ सुसमाचार प्रचार गर्नुभयो उहाँको आरम्भमा भन्ने विषयमा म जानेछु र आजको हामी इसाई जगतमा आजको मण्डलीले पनि तपाईँ अनि हामीले पनि त्यही सिद्धान्त अनि त्यही तरिकाले सुसमाचार प्रचार गर्यो भने अवश्य पनि आशमय हुनेछ भनेर म विश्वास गर्छु। आज हामी मत्तीको पुस्तकबाट हामी हेर्नेछौँ मत्ती चार अध्यायको 23 र 24 हामी हेर्नेछौँ। यस्तो लेखिएको छ अनि येशु तिनीहरूका सभा घरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूका भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालीभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारको रोग र पीडाले सताइएका भूत लागेका छाडे रोग लागेका र पक्षघात भएकाहरू सबै मानिसहरूले उहाँका ल्याएर उहाँले तिनीहरूलाई निको पार्नुभयो। आमेन। यहाँनिर येशु प्रभुले मत्ती 4:23 उहाँले सुसमाचार जब सिकाउँदै जाँदाखेरि सुसमाचार सुनाउँदै जाँदाखेरि चाहिँ परमेश्वरको राज्यको प्रचार गर्नुभयो जस्तो हामी पनि गर्छौँ। येशुमा अनन्त जीवन छ, मुक्ति छ, साथ विभिन्न कुरा हामी भन्छौँ होइन। हामीले पनि मलेसियामा कयौँचोटि हामी सुसमाचार प्रचार गर्न गएका छौँ तर हामी चाहिँ सेवामा सुसमाचार प्रचार गर्दाखेरि शक्तिमा जानुपर्ने रहेछ। येशु प्रभुले उहाँले के गर्नुभयो प्रचार गर्नुभयो र हरेक किसिमका रोगीहरू भूतहरू निकाल्दै चङ्गाइ अनि आश्चर्यपूर्ण काम गर्दै गर्नुभयो। हामी पनि कैयौँचोटि हामी भेट्यौँ मलेसियामा विभिन्न जग्गाहरूमा विभिन्न ठाउँहरू हामीले भेट्यौँ बिरामीहरू रोगीहरू अनि तपाईँ र हामीले पनि ती व्यक्तिहरूलाई प्रार्थना गर्न एकदमै जरुरी छ। आज हाम्रो क्रिस्चियन जगतमा चाहिँ हामीले भन्छौँ अनि यसुमा यसुको सुसमाचार हामी भन्छौँ यसुमा जीवन छ भनेर यसुको विश्वास गर्नुपर्छ उदाहरणको कुरा गर्छौँ तर अहिले जहिलेको मण्डलले चाहिँ शक्तिको कुरा चाहिँ बिर्स्यो है शक्तिसँग र तपाईँहरूले सुसमाचार प्रचार गर्दाखेरि तपाईँले सुसमाचार प्रचार गर्नुहुन्छ अनि तपाईँहरूले चाहिँ विशेष गरेर कोही बिरामी छ भने तपाईँहरू आफैले पनि प्रार्थना गर्नुपर्ने हुन्छ। येशुमा के छ छुटकारा छ येशुमा के छ चङ्गाइ छ है हामी शक्तिमा हामीले चाहिँ प्रचार गर्यो भने अवश्य पनि यहाँ तल्लो खण्डमा 24 चाहिँ उहाँको कीर्ति उहाँको सबै भरियो भने किनकि येशु प्रभुले स्वर्गको राज्य परमेश्वरको राज्यको बारे प्रचार गर्दै र बोधहरूले बिरामीले निको पार्दै हिँड्नुभयो। आज तपाईँ र हामी पनि हामी मलेसियाको हाम्रो जुन कल्भर्ट सिटी छ हाम्रो मण्डली पनि शक्तिमा है हामीले जुन तपाईँ अनि हामीले बिरामीलाई प्रार्थना गर्दै कति व्यक्ति निको भयो यसको हिसाब किताब त छैन तर परमेश्वरले चङ्गा गर्नुभयो त्यो कारणले गर्दाखेरि अहिलेसम्म स्ट्रङ भएर बसेको छ।
र तपाईँले पनि सेवाकाई गर्दाखेरि तपाईँले पनि सुसमाचार पढ्दाखेरि चाहिँ शक्तिमा गर्नु, हाम्रो सेवाकाई चाहिँ बोलीमा होइन शक्तिमा हुनुपर्छ है सुसमाचार चाहिँ। अनि हामीले एकदमै प्रार्थना गर्नुपर्ने हुन्छ येशूको शक्तिशाली नाममा, येशूमा शक्ति छ, येशूमा चङ्गाइ छ भनेर होइन। येशूमा मुक्तिको कुरा त मान्छेले पछि हेर्छ, तर मान्छेले देख्ने कुरा चाहिँ, आँखाले देख्ने कुरा चाहिँ सबैभन्दा अहिलेको अहिलेको जेनेरेसनले खोजेको छ। पहिला हामीले सुसमाचार सुनेर विश्वास गर्छ भन्यो भने चाहिँ अहिले चाहिँ मान्छे देख्नुपर्छ, देखेको हुनुपर्छ, रोगिनीको भएको आश्चर्यपूर्ण काम मान्छेले देखेको हुनुपर्छ। देखिएन भने अह विश्वास गर्नु मान्दैन। त्यसले गर्दाखेरि तपाईँ र हामी त्यसैले गर्दाखेरि त्यो शक्ति अन्त्यसम्मबाट चाहिँ पवित्र आत्मा हामीमा हुनुपर्ने हुन्छ, अनि पवित्र आत्मा हामी हुनुको लागि पवित्रतामा जिउनु पर्ने हुन्छ। पवित्र आत्मा हामीमा त्यतिकै रहँदैन, त्यतिकै शक्तिशाली आश्चर्यपूर्ण काम हुँदैन जबसम्म हामी होलिनेसमा रहेनौँ भने। र हामी विशेष गरी यहाँनिर येशु प्रभुको सेवाकाईलाई उहाँले 40 दिनको फास्टिङ प्रार्थना पछाडि उहाँले जब सेवा आरम्भ गर्नुभयो, प्रचार आरम्भ गर्नुभयो, सेवाकाई सुरु गर्नु हुँदाखेरि नै उहाँले के गर्नुभयो, शक्तिमा गर्नुभयो है। आज उहाँका चेलाहरू अघि हामी पास्टर बुवाले पनि भन्नु, पास्टर तीर्थले पनि तपाईँले बिहान सुनिसक्नु भएको छ होइन, उहाँलाई मान्दा दिने परमेश्वर हुन्छ, हामी चाहिँ थाप्दा खुसी हुन्छ भने परमेश्वर दिँदा खुसी हुने परमेश्वर हुन्छ, उहाँको गिफ्टहरू परमेश्वरले दिन चाहनुहुन्छ। आज मैले सुसमाचार प्रचार गरेँ, किन चाहिँ मान्छेले विश्वास गर्दैन, मेरो साथीले किन सुन्दैन भनेर हामी धेरैचोटि सोध्छौँ, धेरैचोटि म आफैले कहिलेचोटि मैले सोचेको किन मैले भन्दा मेरो साथीले विश्वास गर्दैन भन्दाखेरि हाम्रो चाहिँ शक्तिमा भएन, आश्चर्यपूर्ण कामहरू देखिनुपर्छ। हाम्रो होस्टेलमा, हाम्रो कम्पनीमा तपाईँले सुरुमा सुनाउनुहुन्छ, अनि व्यक्तिहरू बिरामीहरूलाई प्रार्थना गर्नु, बिरामी ल्याउनु पर्दछ मण्डलीमा, अनि येशूमा चङ्गाइ छ। हालेलुया। र यो चाहिँ भयो येशूको सेवाकाईको येशू प्रभुले गर्नुभएको है। अनि अहिले मानिसहरूले चाहिँ विशेष गरेर अहिलेको जेनेरेसनले चाहिँ पवित्र आत्माले जोड दिँदैन, पवित्र आत्मालाई विशेष फोकस दिँदैन, अनि म्युजिकबाट मान्छे एट्र्याक्सन गरेर आकर्षण गरेर गाएर हुन्छ कि होइन गरेर के गरेर हुन्छ, आकर्षण गरेर मानिसहरूले प्रभुलाई गराउँछ। आकर्षण भन्दा पनि शक्तिमा गरेको, येशूमा चङ्गाइ, हिलिङ, आश्चर्यपूर्ण कामद्वारा गरेको मान्छे मान्छे छिटो धेरै फैलिन्छ र धेरै तरिकाले चाहिँ वा फलानलाई यस्तो यस्तो देखा यस्तो प्रोग्राम भनेर भन्दा मान्छे यस्तो चङ्गाइ छुटकाराबाट चाहिँ मान्छेहरू के गर्छ, सबैभन्दा विश्वास बढेर जान्छ, मान्छे देख्नु पर्ने हुन्छ। अन्त ठाउँ पनि हामी हेर्छौँ येशू प्रभुले यो मात्र नभएर अन्त ठाउँ पनि हामी हेर्छौँ, लुकाको पुस्तकमा पनि लुका 6:17-19 पनि यही कुरा, लुका 6:17-19 पनि लेखिएको छ। यहाँ यस्तो लेखेको छ, उहाँ तिनीहरूसँग तल ओर्लेर एउटा समतल जग्गामा खडा हुनुभयो, उहाँका शिष्यहरूले एउटा ठुलो भीड र समस्त यहुदी र यरुशलेम र समुद्र तटवर्ती टुरोस र सिदोनमा इलाकाबाट ठुलो भीड उहाँको वचन सुन्न र आफ्ना रोगबाट निको हुन आए, र अशुद्ध आत्माहरूबाट पीडितहरू पनि निको भए, र सारा भीडले उहाँलाई छुन खोज्यो, किनकि शक्ति उहाँबाट निस्किरहेको थियो र तिनीहरू सबै निको पार्दथ्यो। आमेन। यहाँनिर हेर्नुहोस्, येशूको सेवाकाईमा येशूलाई छुनको लागि मान्छेहरू विचार गर्नुहोस् त, उहाँले प्रचार आरम्भमा उहाँको प्रचारमा कति पावरफुल थियो। आज उहाँले हामीलाई मैले भन्दा ठुला ठुला कामहरू गर्नेछ भनेर हामीलाई अथोरिटी दिनुभएको छ, अधिकार दिनुभएको छ, अनि उहाँले तिमीहरूलाई सहायता गर्नु पवित्र आत्मा म छोड्छु भने पवित्र आत्मा हामीलाई सहायता गर्नु दिनुभएको छ। रै पनि हाम्रो सेवाकाहरू, हामीले प्रचार गरेको सुसमाचारहरू हाम्रो साथीले सुन्दैन, होस्टेलको साथीहरूले सुन्दैन, कारण किन भन्दाखेरि हाम्रो प्रचार शक्तिमा भएको छैन, हाम्रो सुसमाचार प्रचार शक्तिमा भएको छैन। प्रिय मण्डलीहरू, यसै कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ शक्तिमा प्रस्तुत हुन सकौँ, येशूको सामर्थ्यमा, येशूको शक्तिमा, येशूको शक्तिशाली अभिषेकमा, पवित्र आत्माको अभिषेकमा, आश्रयपूर्णको साथ
तपाईँ र हामी उभिनु जरुरी छ, होइन भने अहिलेको जेनेरेसनले पत्याउँदैन, अहिलेको जेनेरेसनले पत्याउँदैन है, किनकि अहिलेको जेनेरेसन मान्छेले देख्नुपर्छ। अहिले युरोपियन्स विभिन्न ठुलो ठुलो देशतिर खिचिएसलाई त्यागेर मान्छेहरू तन्त्र मन्त्रतिर ठुलो लागिरहेको छ, तुन्नामा लाग्यो किन भन्दाखेरि उता मन्त्र तन्त्र छिट्काउँछ, छिटो मान्छे एकदम एक्साइटेड भइहाल्छ, किन भन्दाखेरि शैतानले चाहिँ छिटो आफ्नोतिर फसाइरहेको छ, मान्छे परमेश्वरको कामलाई दे ऊ गर्छ। किनकि कैयौँ व्यक्तिले म सुन्छु, मैले त्यही धेरै मैले प्रार्थना गरेँ तर मैले अन्य भाषा पाइनँ, मलाई खोइ पवित्र आत्मा मसँग छैन भनेको, पवित्र आत्मा तपाईँ अन्य भाषा मान्नुहोस् चाहे नमान्नुहोस् तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, अन्य भाषा बोल्नेसम्म त पवित्र आत्मा छ भने होइन, अन्य भाषाले चाहिँ हामीलाई सुधार मैले अनि परमेश्वरको सङ्गति आत्मिक सुधार गर्नुको लागि हो त्यो एउटा प्रोफेसन पनि हो। तर तपाईँले अन्य भाषा बोल्नुहुन्न भने मसँग पत्र छैन कि शङ्का नगर्नु, तपाईँसँग हुनुहुन्छ, तपाईँले आशा विश्वास वचनमा विश्वास मसँग छ भने विश्वास तपाईँले काम गर्नु अवश्य पनि परम शक्तिले काम तपाईँको जीवनले गर्नुहुन्छ। आजको जेनेरेसनले तपाईँ र हामीले चाहिँ यो कुरा चाहिँ एकदमै जरुरी छ, यीशुको सेवाकै यीशुले गर्नुभएको सेवाकै आज तपाईँ हामीले पनि गर्नु जरुरी छ। उहाँले शक्तिमा पर्छन् हामी पनि प्रार्थना गरे, प्रभु म पनि प्रार्थना गरिदिएको छु, तपाईँको सेवा चाहिँ बोलीमा होइन तर शक्ति हुनुपर्छ, आश्रयपूर्ण काम तपाईँले हामीलाई दिनुभएको छ, हाम्रो जीवन जल गर्नुभएको छ भने हामी प्रार्थना गरेको छ, म स्वयं पनि प्रार्थना गरेको छु, तपाईँले पनि प्रार्थना गर्नुहोला। त्यसले गर्दाखेरि शक्तिमा हाम्रो सेवाकाय हुनुपर्छ है। अनि लुकाको पुस्तक अझै अन्य ठाउँ पनि हामी पाउँछौ, लुकाको पुस्तक 9:1-2 पनि पाउँछौ, येशू प्रभुले पनि आफ्नो चेलाहरूलाई सेवाकायमा पठाउँदाखेरि लुका 9:1-2 पनि यहाँ यस्तो लेखेको छ, तब उहाँले 12 चेलाहरू एकसाथ बोलाएर तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोग निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्य प्रचार गर्न र बिरामीलाई निको पार्न पठाउनु भयो। आज तपाईँ हामीलाई परमेश्वरको सेवा गर्नको निम्ति गर्दैछौँ, गर्दाखेरि परमेश्वरको शक्ति र सामर्थ्यमा सेवा हामी गर्दैछौँ भने पहिलो खण्डमा चाहिँ उहाँले के गर्नुभयो, एकमा चाहिँ भूतहरू निको पार्ने, रोगी निको पार्ने शक्ति दिनुभएको छ र अधिकार पनि दिनुभएको छ हामीलाई, र दुई नम्बरमा उहाँलाई तिन प्रचार गर्न र पीडा निको पार्न पनि पठाउनु भयो, निको पारेर पनि पठाउनु भएको कुरा छ। हामीसँग चाहिँ त्यो निको पार्ने, हामी प्रचार मात्रै गर्छौँ, हामीलाई निको पार्नको लागि पठाउनु पठाउन चाहनुहुन्छ। बिरामीहरू खाँचो आत्मिक बिरामी, शारीरिक बिरामी, हरेक बिरामी छ, मान्छेहरू मानसिक विभिन्न बिरामीहरू छ, बिरामी क्याटेगोरी रोग मात्र होइन, शारीरिक बिरामी आत्मिक बिरामी विभिन्न सताइएका व्यक्तिहरूलाई निको पार्नको लागि उहाँले त्यो पनि उहाँले पठाउनु भयो। प्रेम मण्डलीहरू त्यो पठाउनु भएको छ, यसै प्रभुले त्यो अधिकार दिएर पठाउनु भएको छ। आज हामी अधिकारकृत व्यक्तिहरू हौ, हामी तपाईँ अनि हामी, त्यसै कारण हामीले खोजी गर्नुपर्छ गिफ्ट, हामीलाई अघि नै हामीले माग्नु, हामी पाउँदा खुसी हुने परमेश्वर हामीलाई दिँदा उहाँले दिन अथाह सम्पत्ति छ, अथाह ब्लेसिङ उहाँले दिन चाहनुहुन्छ। त्यसको लागि त्यो कुरा पाउनुको लागि हामी स्ट्रेट र स्ट्रङ हुनुपर्छ, आत्मिक रूपमा, शारीरिक हरेक रूपमा। तपाईँलाई 50 किलो उचाल्ने भार छ, तपाईँले 100 किलो म उचाउँछु भनेर पनि हुँदैन, हाम्रो फेथलाई बढाउनु पर्ने हुन्छ, हामी त्यो रिस यो म त्यो सक्नेमा म सही उजाउन सक्छुमा चाहिँ हामीले पुग्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँ र हामीलाई चाहिँ लुकाको पुस्तक 9:2 अनुसार उहाँले तिनीहरूलाई एकमा चाहिँ उहाँले भूतलाई निकाल्ने र रोग निको पार्ने र शक्ति र अधिकार दिनु, शक्ति पावर उहाँले दिनुभयो हेर्नुहोस् त, र अधिकार पनि। हामी चाहन्छौँ नै मान्छे छैनौँ, यीशुको नाममा हामीलाई शक्ति र अधिकार दिएको छ, र दुई पदमा चाहिँ उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न, बिरामीहरूलाई निको पार्न
पठाउनु भयो हेर्नुहोस् त निको पारा पठाउनु भएको कुरा छ प्रिय मण्डलीहरू तपाईँ र हामी यीशुका चेलाहरू हौ हाम्रो जीवनबाट कस्तो खालको आइरहेको छ कति व्यक्तिले बिरामी प्रार्थना गरेर डराउँछ छुने पनि डराउँछ अनि बनाउँछ प्रभु मलाई चलाउनुहोस् मेरो जीवनमा आश्चर्यपूर्ण काम गर्नुहोस् प्रभु म तयार छु भन्छ बिरामीलाई छुन पनि डराउँछ बिरामीलाई देख्दाखेरि पनि घिनाउँछ मान्छेहरू कतिलाई घिनलाई घिनाउँछ तर चाहिने चाहिँ के हो मलाई शक्ति चाहियो मलाई चाहिँ वरदान चाहियो मलाई यस्तो चाहियो म यस्तो ठुलो सेवा गर्न चाहन्छु भन्छ है बिरामीले हात राखेर प्रार्थना गर्नु डराउँछ भूतले चिताउन थाल्यो भने टाम आफै डरला कि डराउँछ प्रिय मण्डलीहरू हामीलाई शक्ति अधिकार दिएको छ यसै कारणले गर्दाखेरि हाम्रो हामीले सुसमाचार प्रचारको शक्तिमा भएको होस् अधिकारमा भएको होस् येशूको सामर्थ्यमा भएको होस् यसरी हामीलाई दिनुभएको छ त्यो पावर त्यो अधिकार त्यो चाहिँ पवित्र आत्माको शक्ति र सामर्थ्यमा पवित्र आत्मा भरिनु जरुरी छ पवित्र आत्मामा बढ्नु जरुरी छ किनकि अहिलेको जेनेरेसनमा येशु प्रभुले के भन्नुभएको छ तिमीलाई सहायता गर्नको निम्ति म के गर्नेछु पवित्र आत्मा पठाउनेछु अहिलेको जेनेरेसनमा त्यो शक्ति त्यो सामर्थ्य उहाँको हामीसँग सहायता छ हामीलाई अधिकार दिएको छ हामीलाई शक्ति दिएको छ बिरामीलाई बोध र बिरामीलाई निको पार्ने अधिकार दिएको छ आज लुका 9:1-2 म तपाईँहरूको माझमा विशेष म फोकस चाहिँ हाम्रो सुसमाचार छ अहिले चाहिँ अहिलेको जेनेरेसन यसुमा आउनुहोस् हामी भन्छौँ यसुमा विभिन्न कुरा हामी भन्छौँ जति सब जानेको हामी भन्छौँ तर उसको आत्मिक सँगैको लागि शारीरिकसँगले प्रार्थना गर्थ्यो हामीले प्रार्थना जरुरी छ प्रिय मण्डलीहरू तपाईँ अबको अब तपाईँले सुसमाचार प्रचार गर्दाखेरि तर प्रार्थना गर्नुहोस् प्रभु मलाई शक्तिमा पठाउनु है अनि ठुलो सेवा पनि गर्ने मन छ ठुलो आराधना गर्ने मन मन छ प्लान वा यस्तो सेवा गर्छ म पनि गर्नु पाए भने इच्छा चाहिँ हुन्छ तर डराएर हुन्छ डराएर कहिले पनि हुँदैन प्रिय मण्डलीहरू आज येशु प्रभुले उहाँको सेवाकाय अहिले धेरै मण्डलीहरूले चाहिने यो चङ्गा आश्रित छुटकारा कुराहरू मान्दैन ए यो येशु प्रभुको सेवाकायमा येशु प्रभुले हामीले पठाउनु भएको अधिकारमा उहाँको चेला हौ भने उहाँको शक्ति र उहाँको अधिकार हामीसँग छ आज म ख्रिस्टको चेला हौ भने ख्रिस्ट येशूको म चेला हौ भने चाहिँ मलाई पनि यो अधिकार दिएको छ भूतलाई निको पा भूतलाई लखेट्ने र निको पार रोगलाई निको पार्ने र उहाँ शक्ति अधिकार छ त्यति मात्र नभएर सुझाव बचाव गर्नको निम्ति रोगी निको पार्ने निको पार्नलाई पर निको पार्ने पनि हामी त्यो शक्ति दिएको छ यस समय घर मैले अस्ति पनि मैले चाहिँ भन्दाखेरि पनि मैले पास्टरज्यूहरूसँग कुरा गर्दै थिएँ हाम्रो आदरणीय पास्टरहरूसँग विश्वास त्यति हामी कुरा गर्न पायौँ न विश्वासीहरूसँग त तर म पास्टर हाम्रो जति पनि पास्टर सम्म गर्दै थियौँ डक्टर दासले होइन सङ्गति गर्नु हुँदैन यस्तो यस्तो छ कोरोना भाइरस यस्तो छ भन्दाखेरि मैले भन्दै थिएँ यदि विश्व ऊ छ भने कोरोना भाइरस लागेको छ गएर प्राण गर भन्यो भने म गएर प्राण गरिदिन्छु भनेर मैले भनेको थिएँ किनकि मलाई थाहा छ मेरो येशू चाहिँ चङ्गा गर्नु छ भनेर यदि यो व्यक्ति कोरोना लागेको छ ल तपाईँले प्राण गरिदिनुहोस् भनेर मलाई कसैले अधिकार दियो भने मलाई डर लाग्दैन कोरोना सर्छ भनेर मलाई डराउँदैन म विश्वास गर्छु यो बच्चालाई म विश्वास गर्छु किनकि येशूले मलाई शक्ति र अधिकार दिएको छ र बिरामीलाई निको पारेर पठाउनु भएको छ भनेर मेरो चाहिँ मैले कुरा गर्दै थिएँ मलाई डर लाग्दैन कोरोना छ किनकि परमेश्वरको हातमा छ कस्ता कस्ता रोगीहरू परमेश्वर निको पार्नु भएको छ कस्ता कस्ता आश्चर्यपूर्ण कामहरू गर्नु त्यही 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 विश्वासले चाहिँ म तपाईँको माझमा चाहिँ लकडाउनको बेला पनि गाडीमा जताततामा घुमिरहन्थेँ किनकि विश्वासको प्रार्थना छ परमेश्वरमा मलाई शक्ति अधिकार दिनुभएको छ येशूमा चङ्गाइ छ येशूमा छुटकारा छ कुनै पनि जस्तो शरीरहरू होस् येशूमा अवश्य पनि बाई फेथ है
हाम्रो विश्वास हो तर अब होइन अब त्यति साह्रो फेरि यो चाहिँ घमण्डी पनि हुन्छ त्यति साह्रो हामीले घमण्डी पनि गर्नु हुँदैन होइन है पास्टर देशलाई यस्तो घमण्ड गर्यो भनेर होइन तर म विश्वास गर्छु प्रभुमा म विश्वास गर्छु किनकि यसु बाबुले शक्तिशाली काम गर्नुभएको तपाईँको आँखाको सामान तपाईँले देख्नुभएको छ कस्तो कस्तो रोग निको भयो भन्ने कुराहरू त्यही प्रभु हुनुहुन्छ स्वर्ग र पृथ्वी सृष्टि गर्ने त्यही प्रभु हुनुहुन्छ आज तपाईँ माझमा उहाँले पक्षघातीहरूलाई निको पार्नु पक्षघाती भयो प्यारालाइसिस भएको व्यक्तिहरूलाई निको पार्नु भयो मूर्धालाई बिर्ताउनु भयो अन्धालाई देखाउनु भएको कुरा छ आज त्यो सबको सामना हामीसँग छ तर हामी चाहिँ हाम्रो हामी चाहिँ मुखले चाहिँ भन्छौँ यसुमा मुक्ति तर हाम्रो बोलीमा चाहिँ शक्ति पावर यसुमा शक्ति आश्चर्यपूर्ण काम हुनुपर्छ भनेर है किनकि यसु ख्रिस्ट तपाईँ र हाम्रो निम्ति बलिदान हुनुभएको छ त्यति मात्र उहाँले हामीलाई त्यो अधिकार र त्यो शक्ति लुका 9 एक र 2 पद अनुसार र मती 4:23-24 अनुसार है आज तपाईँ र हामीमा शक्ति अधिकार दिएको छ उहाँको चेला हौ भने है हामी उहाँको चेला होइनौँ भने ठिकै छ तर हामी उहाँको चेला हौ भने चेला चाहिँ के भन्छ त गुरुको प्रतिरूप हो नि त चेला भनेको त गुरुको प्रतिरूप गुरु जस्तै फलाना गुरुले सिकाएको गुरुको चेला हो नि त हाम्रो गुरु हाम्रो चाहिँ मेन चाहिँ हाम्रो यसो प्रभु हुन्छ भने उहाँलाई पछ्याउने व्यक्ति हो भने उहाँको शक्ति उहाँको सामर्थ्य हामीसँग हुनु हुन्छ अनि जीवन र मृत्यु पनि यीशुको हातमा छ उहाँले उहाँको हातमा छ हाम्रो हातमा छैन हामीले बाइबललाई प्रष्ट थाहा छ तपाईँ र हामीले कहिलेसम्म राख्ने हो कहिलेसम्म यो संसारमा राख्ने उहाँकै हातमा छ त्यसले गर्दाखेरि हाम्रो शक्ति हामीलाई दिएको छ उहाँले हामीलाई त्यो शक्ति त्यो अनि मती 10:1 अनुसार पनि हामीले दिएको छ मती 10:8-12 कुष्ठ शुद्ध पार भनेको छ होइन मर्कुशको पुस्ता हामीले हेर्नु 16:17 मर्कुश 16:17-18 पदमा हामीले विशेष इज मेरो हुनेछ भनेको छ मेरो नाम धपाउँछ भनेको छ आज त्यो त चिन्ह र भयो आज यसुलाई पछ्याउने यसुको सुसमाचार प्रचार गर्दाखेरि चाहिँ हामीले एउटा कुरा हामीले बिर्सेछौँ एउटा कुरा चाहिँ हामीले बिर्सेछौँ हामीले यसुको सुसमाचार सँगसँगै त्यो सुसमाचार चाहिँ शक्तिमा भएन छ हाम्रो सुसमाचार हामीले प्रचार गर्दाखेरि हाम्रो गाउँमा हाम्रो ठाउँमा प्रचार गर्दाखेरि चाहिँ के हो त शक्तिमा भएन छ है त्यसले गर्दाखेरि प्रिय मण्डल तपाईँले प्रार्थना गर्नुहोस् तपाईँको बोलीमा शक्ति होस् होइन मान्छेको जिब्रो गियर जीवन र मेरो बोलीमा शक्ति छ भनेको छ बाइबलमै छ मैले बारम्बार भन्ने गर्छु यो बोझ बोली बोल शक्ति छ होइन त्यो किनकि यसो वचन हामी दिएको छ त्यसले गर्दाखेरि यी व्यक्तिहरूलाई सुसमाचार प्रचार गर्दाखेरि अहिलेको जेनेरेसनले अहिलेको युगमा अहिलेको व्यक्तिहरूले चाहिँ हाम्रो जीवनबाट शक्ति आश्चर्यपूर्ण काम देखिएन भने विश्वास गर्नु गाह्रो छ त्यो अगुल्टोले हानेको कुकुर बिजुली जम्मा तर्सिन्छ भने जस्तै भइरहेको छ धेरै व्यक्ति धेरै तर्सी समाचार पचाएर के पचार गरे कस्तो कस्तो उहरू दियो अनि मान्छेहरूले देखेर चाहिँ अहिले नेपालमा होस् विश्वमा होस् कृष्णको बदनाम भएको छ अबको जे छ हामीले देख्नु पर्ने हुन्छ आँखाले है त्यसले गर्दाखेरि आज त्यो चिन्ह हामी प्रार्थना गरौँ हाम्रो मण्डलीले अबसम्म त्यो सुन्न फेरि पनि हाम्रो जुन सङ्गतिहरू छ होइन लडाइँको प्रार्थनाहरू विभिन्न प्रार्थनाहरू यहाँ टिम छैन अहिले म एकदम के गर्ने भइरहेको छु टिमहरू चाहिँ बनाएर चाहिँ प्रार्थना गरेर मिलेको छ कि जुन मैले पहिला तपाईँ आजमा राखेको छु कि नेपालमा त्यो शक्तिशाली अभिषेक बग्नुपर्छ भनेर
किनकि मैले यही नै वर्ष दाबी गर्छु, प्रभु तपाईँको चिरामा भने तपाईँको अभिषेक त जन हो भने, तपाईँको अभिषेक त म छोरा हो भने, हौ तपाईँले मलाई त्यो भिजन दिनुभएको छ भने मेरो जीवनबाट पनि तपाईँको शक्तिशाली काम हुनुपर्छ, तपाईँको महान आश्चर्यपूर्ण कामहरू तपाईँको नाममा हुनुपर्छ भने मैले बारम्बार प्रार्थना गर्छु, किनकि त्यो अधिकार दिएको छ, तपाईँले बोल्नु भएको छ, तपाईँले मलाई अधिकार दिनुभएको छ, त शक्ति अनि अधिकार दिनुभएको छ, र बिरामीलाई निको पार भनेर तपाईँले अधिकार पठाउनु भएको छ भने आज त्यो शक्तिशाली काम हुनुपर्छ, म यही नै प्रार्थना गर्छु। त्यसले गर्दाखेरि तपाईँ हामीले विशेष गरेर प्रार्थना गरौँ, तपाईँले पनि सुसमाचार प्रचार गर्दाखेरि तपाईँले प्रार्थना गर्न, प्रभु मेरो जीवनबाट शक्ति होस्, यीशुमा यीशुमा चङ्ग यसो छुट्टा छैन, तपाईँद्वारा गर्नुभयो पर्छ, तपाईँद्वारा गर्न चाहनुहुन्छ किनकि उहाँले तपाईँलाई दिन चाहनुहुन्छ। र आज म आजको मेसेजमा यहीँ राख्न चाहन्छु, अनि विशेष गरेर परमेश्वरलाई महिमा भएको होस्। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।